भक्तपुरका किसानले लगाएको धानमा भुस मात्र रहेपछि काठमाडौँको बजारमा धेरै रुचाइएको स्थानीय चामलको अभाव हुने भएको छ भने किसानको जीविका नै अप्ठ्यारोमा पर्ने देखिन्छ। भक्तपुरको चागुनारायण र सूर्य विनायक नगरपालिकामा अधिकांश किसानले डीवाई 28 धान लगाएको पाइएको छ। चाइनिज धान डीवाई 28 अघिल्लो वर्ष राम्रो फलेको देखेर यो वर्ष पनि डीवाई 28 लगाएका किसान बढी मर्कामा परेका छन्। सात रोपनी खेतमा पूरै पराल मात्र भएको सुनाउँदै चागुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटका किसान विजय लामा र सावित्री श्रेष्ठले बढी फल्ने धान लगाउन पाए हात मुख जोड्न सजिलो हुन्छ भनेर सात रोपनीमा लगाएको डीवाई 28 दाना नै नलाग्दा अब के खाने भन्ने अवस्थामा आफू पुगेको उनीहरूले गुनासो गरे। जग्गामा कति 8-9 मुरी धान फल्थ्यो अनि त्यही भएर अनि अहिले त खोइ के भयो न तारमाल नमिल्यो हौ भनौँ भने अब सबैजनाको यस्तै छ हाम्रो मात्रै होइन अनि त्यही भएर अनि त्यही पनि थाहा थिएन मलाई त। पहिला यो धान लगाउँदाखेरि त कति 4-5 मुरी फल्थ्यो यस्तै एउटै अब रातो जरा हुनुपर्ने थिएन अब सेतो जरा भइदिएछ सेतो जरा भइदिइसकेपछि अनि धानै नखाने। मेरो चाहिँ चार रोपनी बराबर मैले धान लगाएको थिएँ यो डीवाई 28 भनेर चाहिँ भन्दो रहेछ चाइनिज रहेछ यो धान हजुर मैले यो चाहिँ अब कन्टिन्यू लगाउन थालेको चाहिँ 3 वर्ष जति भयो 3 वर्ष लगाउँदाखेरि एकदम फल राम्रो धेरै फल्ने भएको कारणले गर्दाखेरि त्यसैमा रमाउने भयो हामी अधिकांश नगरकोटको किसान त्यस बिउमै रमाउने भएर यसपालि चाहिँ यो बिउले हामीलाई चाहिँ अब सोच्दै नसोचेको घटना हटाइदिएको छ। हामीले चाहिँ अब किसानलाई अब कुन क्वालिटीको राम्रो कुन क्वालिटीको नराम्रो भन्ने कुराहरू चाहिँ हामीलाई त्यति थाहा हुन्न त्यसैले हामीले चाहिँ एक रूप भेटमा गएर चाहिँ अब राम्रो बिउ यसपालि चल्ने बिउ दिनुहोस् न भन्ने हिसाबले चाहिँ हामीले माग गर्दाखेरि उहाँले दिनुभएको बिउ ल्याएर रोप्दाखेरि अहिले जति चाहिँ अब यो धान टिपेर चाहिँ रमाउनु पर्ने बेलामा चाहिँ आँसु खसालेर बस्नुपर्ने कन्डिसन आइराखेको छ। चाइनिज धानको बिउमा स्थानीय रूपमा उत्पादन भएको धान अघिल्लो वर्षको डीवाई 28 मिलाएर व्यापारीहरूले बिक्री गरेको कृषक समूह महासंघ भक्तपुर जिल्ला अध्यक्ष टेक बहादुर लाखेको आशंका छ। यसपालि डीवाई 28ले पनि यहाँ मात्र यहाँ त धानै डुटै नभएको भयो तर भक्तपुरमा हाम्रो भक्तपुरको चाउना नगरपालिकामा पनि धेरै ठाउँमा धान बिग्रेको छ 28 त्यही भएर अब यसले चाहिँ अब एउटा होला बिउको कारण यो यहाँको नगरकोटको हेर्दाखेरि त पुरै बिउको कारण हो यो एग्रोभेटले मलाई यो बिउ हेर्दाखेरि जस्तो लाग्छ कि एक प्याक 1 किलो राम्रो बिउमा 10 किलो यहीँ भक्तपुरमा उप्रारम्भको बिउ मिसाएर प्याकिङ गरेको जस्तो मैले देखेँ किन ठाउँ ठाउँमा 1-2 गाँस चाहिँ राम्रोसँग फलेको छ त्यो एउटा 10 किलोमा 1 किलो राख्दाखेरि त्यो परेको धान जस्तो देखिन्छ यता हेर्दाखेरि त्यही भएर हामीले शङ्का चाहिँ त्यही छौँ। यस्तै नगरकोट क्षेत्रका 70% किसानले यही धान लगाएकोमा कसैको पनि रोपनीमा 1 मुरी भन्दा बढी धान नआउने किसानहरूले बताएका छन्। धानको बिउ किलोको 850 रुपियाँ भन्दा बढी पर्ने भएकाले बिचौलियाले व्यापारीको मिलेमतोमा धानको बिउमा मिसआउट गरेको किसानहरूले बताएका छन्। केही वर्ष अगाडि पूरै भक्तपुरमा लगाएको डीवाई 69 धानमा पनि यसरी नै भुस मात्र लागेको थियो। किसानहरूले धान नफलेको विषयमा राज्य स्तरबाट नै अध्ययन गर्नुपर्ने माग राखेका छन्। धानको बाला नलागेको बोटको जरा सेतो छ, बाला लागेको धानको जरा र काण्ड रातो छ। यसरी हेर्दा बिउ आयात गर्ने कम्पनीहरूको लापरवाहीले सोझा किसान ठकिएको स्पष्ट हुन्छ।